नमस्कार। पालिका खबर मिडिया हाउसको प्रस्तुति देशभरका पालिकाहरूको खबर प्रसारण गर्ने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा स्वागत छ। म करिश्मा कार्की। पालिका खबर सुरु गरौं आजका मूल खबरबाट। स्वतन्त्र रूपमा विजयी बर्दिवासका नगर प्रमुख छेत्री राजनीतिक घेराबन्दीमा म्याथोपका लागि निवेदन नदिएका करारका शिक्षकहरूलाई काममा फर्काउन माग, अडानबाट नहट्ने मेयरको दावी। साउनको अन्तिम सोमबार धनकुटाको विश्रान्ति मन्दिर सहितका शिवालयमा घुइँचो, बोलबम मेला गर्नेहरूको ताक, तमोलबाट जल ल्याएर चढाइयो शिवका मन्दिरहरू। काठमाडौँ उपत्यकालाई कुरूप बनाउँदै अव्यवस्थित टाङ्गिएका तारको जन्जालमा कुनै पनि बेला दुर्घटना हुन सक्ने जोखिम, सरकारवालालाई मिलेर जन्जाल हटाउनु महानगरको आग्रह। योजना बिना नगरपालिका बनाइएका स्थानीय तहको अवस्था नाजुक, न्यूनतम पूर्वाधार तयार पार्दै कर्णालीका नगरपालिका। नगर बनेको चामुण्डा बिङ्रा शैलीमा छैन क्याम्पस र अस्पताल। र सूचना तथा प्रविधिमा पछि पर्दै देशका स्थानीय तहहरू। नयाँ जनप्रतिनिधि आउँदा समेत अपडेट हुन सकेनन् वेबसाइट। स्थानीय बासिन्दा सूचनाको पहुँचबाट बाहिर। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। पालिका खबरमा प्रसङ्ग सुरु गरौं। स्वतन्त्र उम्मेद्वार बनेर विजयी बनेका जनप्रतिनिधिलाई सहयोग गर्दै शिक्षा क्षेत्रलाई नै ध्वस्त बनाउन लागिएको खबरबाट। भनिन्छ विद्यालय शिक्षाको मन्दिर हो, तर जब त्यहाँ राजनीति घुस्छ अनि भन्नै पर्दैन अवस्था महोत्तरीको बर्दिवास नगरपालिकाको जस्तै हुन्छ। हातमा शिक्षण सामग्री बोकेर कक्षा कोठाभित्र भेटिनुपर्ने शिक्षक प्ले कार्ड सहित नगरपालिका प्राङ्गणमा भेटिन थालेका छन्। पूर्व शिक्षा मन्त्री गिरिराज मणि पोखरेलको गृहपालिका बर्दिवासमा मचिरहेको शिक्षकहरूको ताण्डवले यहाँका विद्यार्थी र शिक्षा क्षेत्रलाई तहस नहस पार्दैछ। एक रिपोर्ट। राजनीतिक पूर्वाग्रह साँधेर हटाइएको भन्दै शान्तिपूर्ण धरनामा बसेका करारका शिक्षकहरूले सामुदायिक विद्यालयका प्रधानाध्यापक र व्यवस्थापन समितिका अध्यक्षहरूको समेत साथ पाएका छन्। करारका शिक्षकहरू हटाइएपछि पठन पाठनमा निकै बाधा पुगेको बताउँदै आन्दोलित शिक्षकहरूको मागप्रति ऐक्यबद्धता जनाएको प्रधानाध्यापकहरूको भनाइ छ। हाम्रो विद्यालयमा पठन पाठन अहिले सुचारू छ, तर नगर शिक्षक हटाएको कारणले विद्यालयमा दैनिक 12 देखि 25 घन्टेको पढाइलाई ह्याम्पर परेको छ। त्यो कुरो मैले अभिभावक भेला राखेर अभिभावकलाई जानकारी पनि दिइसकेको छु र नगरबाट यसरी अनायासै बिना सूचना आकस्मिक रूपमा 22 गते विद्यालय खोल्ने, 21 गते शिक्षक हटाउने जुन कार्य गर्यो यो असाध्यै निन्दनीय कार्य गर्यो भन्ने मलाई लाग्छ। नगरले आन्दोलित करार सेवामा कार्यरत शिक्षकहरूको माग पूरा नगरे थप सशक्त आन्दोलन गर्ने अभिभावकहरूले समेत चेतावनी दिएका छन्। अहिले शिक्षकहरूले शान्तिपूर्ण धरना नगरपालिकाको कार्यालय परिसरमा सञ्चालन गरिरहेका छन्। नगरले करारमा कार्यरत 62 जना शिक्षकहरूलाई पदमुक्त गरेपछि करार शिक्षकहरूले नगर प्रमुख प्रहलाद छेत्रीलाई एक साता अघि नै ज्ञापन पत्र बुझाउँदै चरणबद्ध आन्दोलनको घोषणा गरेका थिए।
29 गतेसम्म आन्दोलनको कार्यक्रम घोषणा गरेका शिक्षकहरूले सोमबार थप आन्दोलनका कार्यक्रम समेत घोषणा गरेका छन्। उनीहरूको आन्दोलनमा स्थानीय राजनीतिक दल नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस र नेकपा एकीकृत समाजवादीले ऐक्यबद्धता जनाएसँगै आन्दोलित शिक्षकहरूको मनोबल बढेको छ। नगरपालिकाले चाहिँ नि हामीलाई चाहिँ नि प्राथमिक शिक्षकहरूलाई चाहिँ नि बिना सूचना पूर्वग्राही ढङ्गले उहाँले चाहिँ हामीलाई निकाल्नुभयो। त्यसैको विरुद्धमा चाहिँ हाम्रो यो चाहिँ 7 दिने चाहिँ नि कार्यक्रम थियो। सिड्युल हजुरलाई थाहा भइसकेको छ। अब सिड्युल अनुसार चाहिँ आज हाम्रो यो लास्ट चाहिँ नि आजको कार्यक्रम आज तय भएको 7 दिनको कार्यक्रम यो पछाडि चाहिँ हामी पुनः थप चाहिँ नि यदि उहाँले यसलाई पनि चाहिँ व्यवस्था गर्न खोज्यो भने यसलाई चाहिँ नि उहाँले चाहिँ यदि राम्रो ढङ्गले चाहिँ लिन सक्नु भएन भने हामी चाहिँ अझै थप कडा सशक्त आन्दोलनको तयारी चाहिँ हामी गर्दैछौँ। उता नगरपालिकाले भने नयाँ प्रक्रिया अनुसार शिक्षक भर्ना गर्नुपर्ने बाध्यता रहेको दावी गर्दै अहिले 78 जना करारका शिक्षकहरूको लागि विज्ञापन प्रकाशित गरिसकेको छ, जस अनुसार माध्यमिक तहका लागि 38 जना, निम्न माध्यमिक तहका लागि 19 जना, प्राथमिक तहका लागि 4 जना र कम्प्युटर सहायक शिक्षक 10 जना गरी कुल 78 जना माग गरिएको हो। नगर प्रमुख प्रहलाद छेत्रीले भने आन्दोलित शिक्षकलाई नयाँ प्रक्रियाबाट आउन आग्रह गरेका छन्। कानुन अनुसार करार नवीकरणको लागि निवेदन नदिएको कारण शिक्षकहरू हटाउनु परेको उनको भनाइ छ। कुन कुन विषयका कति शिक्षक चाहिन्छ भनेर हामीले त्यसमा न्यायलिस्ट गरेका छौँ। त्यस अनुसार पदपूर्ति सहित बर्दिवास नगरपालिकाले कानुनी स्कुलमा सम्पूर्ण शिक्षकहरू पठाउनु प्रतिबद्ध गर्दछु र सम्पूर्ण आन्दोलित नगर शिक्षकलाई र सम्पूर्ण राजनीतिक दलहरूलाई बर्दिवास नगरपालिकालाई सहयोग गर्न र बर्दिवास नगरको विकासमा उहाँहरूले हातोमालो बर्दिवास नगरपालिका गर्नको लागि अनुरोध पनि गर्दछु र बर्दिवास नगर आन्दोलित नगर शिक्षकलाई विधि र विधानमा टेकेर बर्दिवास नगरपालिकामा खुलेको आवेदन भरेर विधिवत रूपमा नगर शिक्षकको रूपमा आउनमा आह्वान पनि उहाँहरूलाई अनुरोध पनि गर्दछु। नगर प्रमुख छेत्रीले पठन पाठनमा विघ्न पैदा गरेर नगरको शैक्षिक वातावरण बिथोल्न खोजेको विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूको आरोप छ। यी अहिले करारका शिक्षकहरूलाई हामीले पहिले चाहिँ विज्ञापन निकाल्यौँ, नगर प्रमुखज्यूलाई हामीले यो समस्या हल गर्नुहोस् भन्यौँ र त्यो नभएपछि हामीले यहाँ चाहिँ हाम्रो संस्थाको एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको उहाँहरूको आन्दोलनमा एक बत्ता छ, प्रतिबद्धता छ र हामी चाहिँ प्रतिबद्धता जनाउन यहाँ आएको हो। र शिक्षा क्षेत्रमा भएको राजनीति हामी राजनीति विद्यालयलाई राजनीतिभन्दा बाहिर रहेर स्वच्छ ढङ्गले शिक्षा दिन बालबालिकाहरूलाई चाहिँ शिक्षा दिन हामी तदारुकताका साथ लागेको हुनाले उहाँहरूले चाहिँ विद्यालयमा राजनीति गर्न थाल्नु भएको कारणले गर्दा हामी यो विरोधमा चाहिँ उत्रिन बाध्य भयौँ। उता प्रधानाध्यापकहरू नयाँ जनप्रतिनिधि आएसँगै पुरानाले गरेको कामलाई निरन्तरता दिने प्रवृत्तिमा ह्रास आएको कारण शैक्षिक क्षेत्र समेत तहस नहस हुन थालेको बताउँछन्। शिक्षण गर्ने शिक्षकलाई करारमा राख्नुमा चाहिँ अन्तर छ। एउटा शिक्षकले करारमा बसिसकेपछि एउटा शैक्षिक सत्र मात्रै पार गर्नको लागि हो भने त्यो शिक्षकको कार्य सम्पादनको आधारमा विद्यालय व्यवस्थापन समिति र हेडमास्टरले सिफारिस गरेको आधारमा नगरपालिकाको शिक्षा शाखा मार्फत नगर शिक्षा समितिले त्यस्ता शिक्षकहरूलाई बर्खास्त गर्ने हो। प्रक्रियाको कुरा यो हो। अब यहाँ नगर शिक्षा समितिले पनि निर्णय गरेका छैन, कार्यपालिकाले पनि निर्णय गरेका छैन। करार सेवा नियम 2074 मा करार सेवाको अवधि बढीमा 2 वर्ष हुने तथा आवश्यक परे नवीकरण गर्न सकिने व्यवस्था छ। तर विशेष अवस्थामा भने 5 वर्षसम्म पनि करारमा काम लगाउन सकिने व्यवस्था गरिएको छ। साउन महिनाको अन्तिम सोमबार धनकुटाका विभिन्न शिवालयहरूमा श्रद्धालुहरूको भिड देखियो। साउन महिनाको हरेक सोमबार व्रत बसेर शिवको पूजा गर्दै आएका धनकुटाका महिलाहरूले पनि अन्तिम सोमबार विश्रान्ति मन्दिरमा विधिपूर्वक व्रत समाप्त गरेका छन्। साउनको सोमबार भगवान शिवको प्रिय बार भएकाले यस दिन श्रद्धालुहरू व्रत, पूजापाठ, दान समेत गरे। बोलबम तीर्थालुहरूको पनि शिवालयमा घुइँचो छ। धनकुटाको मूल घाटमा रहेको विश्रान्ति मन्दिरमा तमोर नदीबाट ल्याएको जल चढाएर पूजापाठ गर्ने बोलबम श्रद्धालुहरूको बिहानैदेखि घुइँचो लागेको थियो। धनकुटाको विश्रान्ति, मधुगंगा, निशान, धर्मगंगा लगायतका शिवालयहरूमा बिहानैदेखि भक्तजनको घुइँचो लागेको हो। हरेक वर्ष ती शिवालयमा साउनको अन्तिम सोमबार पूजा गर्ने र बोलबम मेला भर्नेहरूको घुइँचो लाग्ने गरेको छ। पालिका खबरमा अब पालो फर्केर हेर्दा झापाको कन्काई नगरपालिकाको आर्थिक समृद्धि पर्यटनबाटै हुन सक्ने प्रशस्त आधार छन्।
यहाँ धार्मिक पर्यटनको समेत प्रचुर सम्भावना छ। यहाँ धार्मिक पर्यटकलाई आकर्षित गर्न सक्ने स्थलहरूको थप प्रचार गर्नुपर्ने आवश्यकता भन्ने देखिन्छ। एक रिपोर्ट। झापाको कन्काई नगरपालिका प्रदेश 1 को धार्मिक तथा पर्यटकीय दृष्टिकोणले समृद्ध स्थानीय तह हो। यो नगरपालिकाले पर्यटनबाटै आर्थिक स्रोत जुटाउन सक्ने सम्भावना बोकेको छ। धार्मिक रूपले महत्त्वपूर्ण मानिएको कन्काई नदी, कोटीहोम र धनुषकोटी धामको थप प्रचार गरेर आर्थिक तथा आन्तरिक आयमा वृद्धि गराउँदै लगेको छ। नगरपालिकाले वडा स्तरमा रहेका पर्यटकीय गन्तव्यको पूर्वाधार निर्माण र विकास अघि बढाएको छ। नगरपालिकाको वडा नम्बर 2 पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण मानिन्छ। सामुदायिक वनको आधा भाग सुकेडाँगी सामुदायिक वन र जामुनबारी सामुदायिक वन रहेको यो वडामा जामुनखाडी सिमसार क्षेत्र पर्यटनका रूपमा विकास हुँदै गएको छ। यहाँ चाहिँ भैँसियाल बस्ने पोखरी थियो। यहाँ चाहिँ साना झुन्डहरू त्यो खालको पोखरी थियो। त्यहाँ चाहिँ भैँसियाल खेलेर बस्थे। हुँदाहुँदै यो समयमा यो यस्तो अवस्था आयो। जनप्रतिनिधिले 5 वर्षमा 401.25 हेक्टर सामुदायिक वनको भूभाग मध्ये 10 हेक्टर अर्थात् 14 बिघा 8 कट्ठा 6 धुर जमिनलाई समेत सिमसार क्षेत्रको रूपमा विकास गरेका छन्। अहिले पोखरीमा व्यावसायिक रूपमा डुङ्गा सञ्चालन र मत्स्य पालन गरिएको छ। पोखरी माथिको झोलुङ्गे पुलले पर्यटकलाई लोभ्याइरहेको छ। नगरपालिकाको प्रमुख फोकसमै पर्यटन क्षेत्रमध्ये जामुनखाडी सिमसार क्षेत्र परेको छ। हामीले त्यहाँनिर जिमका सामानहरू नगरपालिकाकै तर्फबाट लगाएका छौँ। हामीले कोसेलीघर निर्माण गरेका छौँ। त्यहाँदेखि हामीले गेटहरू बनाएका छौँ। वडा नम्बर 6 मा रहेको नेपालकै ठुलो गायत्री मन्दिरको पनि विकास गरिएको छ। आर्थिक वर्ष 2076-77 मा 10 लाख रुपैयाँ बजेट विनियोजन गरेर मन्दिरको संरक्षण र विकास गरिएको छ। वडा नम्बर 7 मा रहेको लकनी खाडी सिमसार क्षेत्र र किरातेश्वर मन्दिर निर्माण गरिएको छ। वडा नम्बर 8 को 20 बिघा क्षेत्रफलमा फैलिएको वन तथा सिमसारलाई वनभोज स्थलको रूपमा विकास गरिएको छ। केन्द्र र प्रदेश सरकारको सहयोगमा यहाँ शौचालय सहितको भवन र झोलुङ्गे पुल निर्माणका लागि ताल बनाइएको छ। प्रत्येक वडामा पर्यटक आकर्षित गर्ने सम्भावना देखेरै अन्य स्थानीय तहका जनप्रतिनिधि पनि अचम्मित हुने गरेका छन्। मलाई यो पर्यटकीय स्थल चाहिँ अब राम्रो लाग्यो। यो क्षेत्रफलको हिसाबले यो ठुलो छ, पर्याप्त ठाउँहरू छन्। त्यो चाहिँ अब यो चाहिँ जुम यो खेल्ने गर्ने एक्सर्साइज गर्ने ठाउँहरू अब राम्रो छ। पानी बोटिङहरू राम्रो छ। प्रत्येक आर्थिक वर्षमा करिब 1 करोड बजेट विनियोजन गर्दै नगरपालिका अघि बढेको छ। कोठी होमको विकासमा पनि नगरपालिकाले लगानी गरेको छ। इलामको चुलाचुली क्षेत्र हुँदै पर्यटकीय दोमुखाबाट झापा प्रवेश गर्ने नदी किनारलाई पूर्वको प्रसिद्ध आर्यघाटको पहिचान दिलाउने गरी मठ मन्दिर निर्माण गरिएको छ। मकर सङ्क्रान्ति लगायतका चाडपर्वमा तीर्थाटन गर्न आउने पर्यटकले कन्काईलाई थप पर्यटनको केन्द्र बनाएको छ। पर्यटकीय क्षेत्रलाई जहाँ हिजो चलिरहेको ठाउँहरूमा काहीँ चाहिँ टोय ट्रेन, काहीँ त्यो बम्पर कार लगायतका भौतिक सुधारका कुराहरूलाई गरेर त्यो पर्यटन प्रवर्धनको निमित्त मद्दत पुर्याएका छौँ भने केही ठाउँमा भौतिक कुराहरू चाहिँ निर्माण गरेर पनि हामीले त्यसलाई मद्दत गरेका छौँ। नगरपालिकाको समग्र विकास र समृद्धिका निम्ति नगरले पर्यटकीय क्षेत्रको विकासलाई महत्त्वका साथ अघि बढाएको छ। नगरलाई धार्मिक, ऐतिहासिक तथा जैविक पर्यटन क्षेत्रका रूपमा अघि बढाउन जनप्रतिनिधिले गरेको पहल सार्थक हुँदै गएको छ। पालिका खबर मिडिया हाउसको प्रस्तुति। पालिका खबरमा खबरहरूको प्रसङ्ग जारी नै रहनेछन्। हेर्दै गर्नुहोस् पालिका खबर। विश्राम अघि मूल खबर।
स्वतन्त्र रूपमा विजयी बर्दिवासका नगर प्रमुख छेत्री राजनीतिक घेराबन्दीमा म्याथोपका लागि निवेदन नदिएका करारका शिक्षकहरूलाई काममा फर्काउन माग, अडानबाट नहट्ने मेयरको दावी। साउनको अन्तिम सोमबार धनकुटाको विश्रान्ति मन्दिर सहितका शिवालयमा घुइँचो, बोलबम मेला गर्नेहरूको ताक, तमोलबाट जल ल्याएर चढाइयो शिवका मन्दिरहरू। काठमाडौँ उपत्यकालाई कुरूप बनाउँदै अव्यवस्थित टाङ्गिएका तारको जन्जालमा कुनै पनि बेला दुर्घटना हुन सक्ने जोखिम, सरकारवालालाई मिलेर जन्जाल हटाउनु महानगरको आग्रह। योजना बिना नगरपालिका बनाइएका स्थानीय तहको अवस्था नाजुक, न्यूनतम पूर्वाधार तयार पार्दै कर्णालीका नगरपालिका। नगर बनेको चामुण्डा बिन्द्रा सैनीमा छैन क्याम्पस र अस्पताल। र सूचना तथा प्रविधिमा पछि पर्दै देशका स्थानीय तहहरू। नयाँ जनप्रतिनिधि आउँदा समेत अपडेट हुन सकेनन् वेबसाइट। स्थानीय बासिन्दा सूचनाको पहुँचबाट बाहिर। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब पालिका खबरमा अब थप खबर। काठमाडौँ उपत्यकामा अव्यवस्थित रूपमा झुन्डिरहेका तारले यहाँको सुन्दरतालाई नै बिगारेको छ। विद्युतका अधिकांश तार भूमिगत हुन थालेको छ। सबै स्थानमा भूमिगत हुन पनि सकेको छैन। विद्युत वितरणसँगै सूचना प्रविधिमा प्रयोग हुने तारहरूले नै हरेक पोललाई जोखिमयुक्त बनाएका छन्। यस्ता तारले एकातिर सहरकै सुन्दरतामा खिसी गरिरहेको छ भने अर्कोतिर आगलागी जस्ता समस्याको जोखिम बढ्दो छ। विपना मुसिफालको रिपोर्ट। सरकारले उपत्यकाभित्र छरपस्त रहेका तार व्यवस्थापनको लागि पटक पटक ताकेता गर्दै आएको छ, तर सेवा प्रदायक कम्पनीले तारको व्यवस्थापन गर्न सकेको छैन, जसले सहरभित्रका बिजुलीका हरेक खम्बा तारको जन्जाल चाहिँ देखिन्छ। यसले शहरी क्षेत्रको सौन्दर्यतामा कमी समेत ल्याएको छ। यही तारका कारण आगलागीको जोखिम समेत छ, तर पनि सहरभित्रका अव्यवस्थित तारहरू व्यवस्थापन गर्नको लागि सरकारवाला निकायहरू चुक्दै आएका छन्। सहरको सौन्दर्यता कायम राख्नुका साथै आगलागीको जोखिम कम गर्नका लागि पनि तारको व्यवस्थापन गर्नुपर्ने स्थानीय बताउँछन्। यो यस्तो नराम्रो छ छन्द हामीले भनेर साथी हुँदैन, कसै दिँदैन, त्यही गाउँ सरकारले नै भन्नु पर्यो। नराम्रो हो नि, कोही आगलागी हुन्छ, कोही यसरी हेरेर केही नि ठाउँ भएको जस्तो भइरहेछ। नराम्रो जहाँ त्यस्तै छ तार। काठमाडौँमा हाल 80 देखि 90वटा कम्पनीले तारबाटै सेवा दिँदै आएको छ। सूचना प्रविधिसँग जोड्नका लागि तार अत्यावश्यक जस्तै छ। त्यसैले तारको व्यवस्थापनको लागि भूमिगत गर्नु राम्रो उपाय हुन सक्छ। 2071 सालदेखि तारलाई भूमिगत गर्ने योजना सङ्घीय सरकारको थियो। त्यसका लागि आवश्यक समन्वय स्थानीय सरकारले समेत गर्दै आएको छ, तर सफलता हात लाग्न सकेको छैन। काठमाडौँ उपत्यकाले पनि थमेल लगायत मुख्य बजारका तार व्यवस्थापनका लागि सूचना प्रकाशित गरेको छ। तार व्यवस्थापनका लागि सरकारवालासँग समन्वय गरेर काम गर्दै आएको महानगरपालिकाका प्रवक्ता नवीन मानन्धर बताउँछन्। तार भएन भने अहिले हामीले
खोजिएका उपभोग्य चिजहरू केही पनि पाउँदैन। तपाईँ सोच्नुहोस् त, हामीले इन्टरनेटको सुविधा पाउँदैन, हामीले चाहिँ बिजुलीको सुविधा पाउँदैन र हामीले चाहिँ यो टेलिभिजनहरू चाहिँ हेर्न पाइँदैन। त्यस कारणले गर्दाखेरि तार हाम्रो जनजीवनसँग जोडेको भएको कारणले गर्दाखेरि त्यसलाई अब व्यवस्थित तार गर्नुपर्छ भनेर हामी यो इन्टरनेट व्यवसायीहरूसँग र विद्युत प्राधिकरणसँग हामी जोडेर अब त्यसलाई चाहिँ अन्डरग्राउन्ड गर्नुपर्छ र महानगरपालिका त्यसलाई चाहिँ सहजीकरण गर्छ र आवश्यकताभन्दा बढी भएको तारलाई चाहिँ हटाउने काममा चाहिँ महानगरपालिका लाग्छ। हरेक खम्बामा तारहरू लत्रिएका, चुदिएर झुन्डिएका तथा खम्बामा गुजुल्टिएका तार काठमाडौँ उपत्यकाको अधिकांश स्थानमा देखिन्छन्। यसले जोखिम समेत बढेको छ। त्यसैले कम्पनीले तार जडान गर्दा एक अर्कासँग समन्वय र सहकार्य गर्नु आवश्यक समेत छ। पालिका खबरमा अब ओपन ब्यालेट। काठमाडौँ उपत्यकालाई कुरूप बनाउने अनेकौं पक्षमध्ये यहाँका खम्बाहरूमा देखिने तारका गुजुल्टाहरू पनि एक हुन्। विद्युतसँगै टेलिफोन र दर्जनौं इन्टरनेट सेवा प्रदायकले एउटै खम्बामा तारहरू तान्दा कुन दिन कस्तो संकटको सामना गर्नुपर्ने हो भन्ने आतंक सबैको मनमा रहिरहन्छ। यस्ता तारलाई व्यवस्थित गर्ने पहल स्थानीय तहबाटै हुनुपर्ने हो, तर त्यसतर्फ काठमाडौँका स्थानीय तहको त्यति ध्यान गएको देखिँदैन। यसै विषयमा गोप्य मतदान गरेका स्थानीयको खुल्ला विचार ओपन ब्यालेटमा। आनन्द हुन्थ्यो, विरूप गरेर राखेको छ संसारैभरि नानी। यो चाहिँ तपाईँहरूले यसो प्रचार गरिदिनुहोस्। अनि यो तारलाई किन चाहिँ यस्तो भएको होला र त? अब त्यो बुद्धि भएर, अब यसलाई ठुलो नेता भएर। यो गाउँमा त धेरै थापाहरू नेता छ, अनिखेरि यो कुरूप गरेर राखेको मात्रै हो। यसलाई हटाउन के गर्नुपर्छ होला आमा? अब त्यो कसलाई भन्नुपर्छ, अब त्यो हटाइहाल्छ, हट्नु त हट्छ। मेन भिजन भनेको हामीलाई सिसी क्यामेरा वरिपरि चाहियो होइन। सिसी क्यामेराको लागि चाहिँ अपिल गरिरहेको छु। यो भदौभित्र हालिदिन्छु भनेर 14 नम्बर 10ले होइन हाम्रो रामकुमार केसीजीले, उहाँले जित्नुभयो काङ्ग्रेसबाट। अब हामीलाई मेन भनेको सिसी क्यामेराको लागि चाहिँ पहल गरिरहेको छौँ। अब यो तारको लागि चाहिँ अब एकचोटि त्यो पनि कुरा त भइरहेछ। अब अन्डरग्राउन्ड पहिला अन्डरग्राउन्ड गर्ने कुरो भइरहेको थियो। अन्डरग्राउन्डको लागि पनि सबै लाइन छ छन त, तर त्यो तारको लागि कुरा भइरहेछ, अन्डरग्राउन्ड गर्ने पनि कुरा भइरहेछ। अब एउटा अध्यक्षज्यूबाटै के हुन्छ, अब त्यसले चाहिँ यो भदौतिर चाहिँ हामीले चाहिँ पहल चाहिँ सिसी क्यामेरा टोलमा सिसी क्यामेरा हुनु पऱ्यो भनेर त्यो चाहिँ अपिल गरिरहेछौँ। अनि यो तपाईँको तारको लागि चाहिँ अन्डरग्राउन्ड सबै यतातिर अन्डरग्राउन्ड भनिसकेको छ। अन्डरग्राउन्डबाट लानुहुन्छ कि भन्ने आशमा छौँ हामी। बरु थोरै तपाईँको 500 मिटर हुन्छ, 200 मिटर होस्, तर त्यसलाई ड्युरेबल हुने खालको काम होस् भन्ने अपेक्षा हुन्छ। यो यसरी राखेको तारले चाहिँ कस्तो खालको जोखिमहरू आउँछ? यस्तो तारले के जोखिम आउँछ भने भोलि यहाँबाट गाडी हुन्छ, यहीँबाट हाम्रो पावर सर्किट यहीँबाट छ होइन। अन्डरग्राउन्डिङ गऱ्यो भने एटलिस्ट एउटा पार्ट मात्रै त्यसले इन्फेक्सन गर्छ। त्यसको लागि टेक्निकल पार्टहरू त हरेक भइहाल्छ होइन। क्षणिक पार्टहरू कति पार्टसम्म राख्दाखेरि त्यसले ड्युरेसन गर्दाखेरि एक्सचेन्ज गर्न सहज हुन्छ। त्यसको टेक्निकल पार्ट त अलरेडी भइहाल्छ होइन। त्यो कन्सेप्टले काम गर्यो भने लङ लास्टिङ दिगो राम्रो हरियाली सहर पनि बन्छ भन्ने आशा हुन्छ। पालिका खबर मिडिया हाउसको प्रस्तुति। पालिका खबरको प्रसङ्ग जारी नै रहनेछ, हेर्दै गर्नुहोस् पालिका खबर। विश्राम अघि मूल खबर। स्वतन्त्र रूपमा विजयी बर्दिवासका नगर प्रमुख क्षेत्री राजनीतिक घेराबन्दीमा म्याथोपको लागि निवेदन नदिएका करारका शिक्षकहरूलाई काममा फर्काउन माग, अडानबाट नहट्ने मेयरको दावी। साउनको अन्तिम सोमबार धनकुटाको विश्रान्ति मन्दिर सहितका शिवालयमा घुइँचो, बोलबम मेला धर्मीहरूको ताक, तमोलबाट जल ल्याएर चढाइयो शिवका मन्दिरहरू। काठमाडौँ उपत्यकालाई कुरूप बनाउँदै अव्यवस्थित टाङ्गिएका तारको जन्जालमा कुनै पनि बेला दुर्घटना हुन सक्ने जोखिम, सरकारवालालाई मिलेर जन्जाल हटाउनु महानगरको आग्रह। योजना बिना नगरपालिका बनाइएका स्थानीय तहको अवस्था नाजुक, न्यूनतम पूर्वाधार तयार पार्दै कर्णालीका नगरपालिका। नगर बनेको चामुण्डा बिन्द्रा शैलीमा छैन क्याम्पस र अस्पताल।
र सूचना तथा प्रविधिमा पछि पर्दै देशका स्थानीय तहहरू नयाँ जनप्रतिनिधि आउँदा समेत अपडेट हुन सकेनन्। वेबसाइट स्थानीय बासिन्दा सूचनाको पहुँचबाट बाहिर। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ। पालिका खबरमा अब थप प्रसङ्ग। कर्णाली प्रदेश आफैमा पिछडिएको छ। यहाँका कतिपय स्थानीय तहलाई नाम मात्रैका लागि नगरपालिका बनाइएको छ। त्यसमध्ये एक हो दैलेखको चामुण्डा बिन्द्रा सैनी नगरपालिका। यहाँ नगरपालिका बन्न लायक पूर्वाधारहरू निकै कम छन्। हेरौँ एक रिपोर्ट। मुलुक संघीयतामा गएपछि तत्कालीन गाउँ विकास समितिहरूलाई गाभेर नगरपालिका बनाइयो। एउटा नगरपालिका बन्न आवश्यक आधारभूत संरचनामा समेत नभएका स्थानीय तहलाई राजनीतिक स्वार्थका लागि नगरपालिका बनाइयो। तर जनप्रतिनिधि फेरिएर आउँदा समेत चामुण्डा बिन्द्रा सैनी लगायत कतिपय नगरपालिकाको मुहार फेरिन सकेको छैन। आवश्यक स्रोत साधन र नगरपालिका बन्न चाहिने संरचना यहाँ छैन। त्यसमाथि पहाडी जिल्ला भएकाले पनि चामुण्डा बिन्द्रा सैनी पछि परेको नवनिर्वाचित नगर प्रमुख गणेश बहादुर शाहीको धारणा छ। नगर प्रमुख शाहीका अनुसार यहाँ न अस्पताल छ न त कुनै डाक्टर नै। हामीसँग 3टा स्वास्थ्य चौकीहरू छन्। साबिकको बिन्द्रा सैनीमा एउटा स्वास्थ्य चौकी छ, जम्मूकाँधमा र चामुण्डामा 3टा स्वास्थ्य चौकी छन्। अब चामुण्डाको र जम्मूकाँधको स्वास्थ्य चौकी भन्दा बिन्द्रा सैनी स्वास्थ्य चौकीलाई हामीले नगरकै एउटा गौरवको स्वास्थ्य अस्पताल हामीले लैजाने भनेर अगाडि बढेका छौँ। हाम्रो कार्यकाल प्रारम्भ हुनुभन्दा अगाडिदेखि नै त्यहाँ केही सकारात्मक पाटाहरू, भौतिक संरचनाको हकमा केही कुराहरू भएको छ। अब जनशक्तिको रूपमा हामीले त्यसलाई व्यवस्थित गरेर अगाडि लैजाने चुनौतीहरू हामीसँग छन्। अभाव त्यस्तै छ। अब सहरी स्वास्थ्य क्लिनिक मार्फत वडाहरूमा हामीले सेवा दिएको अवस्था छ। अहिलेसम्म बर्थिक सेन्टरको पर्याप्त व्यवस्था भएको छैन। अहिले पनि ओटिसीहरू हामीले एउटा ठाउँ बिन्द्रा सैनीभन्दा बाहिर अन्त ओटिसी चलाउन सकेका छैनौँ। अब यस्तै किसिमको एउटा अभावतामा हाम्रो पालिका गुर्जिराखेको छ। यहाँ स्थानीय बिरामी परेर साधारण एक्सरे र भिडियो एक्सरे गर्न समेत जिल्ला सदरमुकाम वा छिमेकी जिल्ला धाउनु पर्ने बाध्यता छ। यो नगरपालिका स्वास्थ्य क्षेत्रमा मात्रै होइन, खाद्य वस्तुमा समेत परनिर्भर छ। दैनिक उपभोग्य वस्तुहरू जस्तै दाल, चामल, तेल, चिनी तथा तरकारी अन्य स्थानबाट ल्याउनु पर्छ। शुद्ध पिउने पानीको सधैँ हाहाकार हुन्छ। जनताका समस्या समाधान गर्दा अपनाउनु पर्ने झन्झटिलो प्रक्रिया अनि आर्थिक, भौतिक तथा मानवीय स्रोत साधनको अभाव र परिचालन यो पालिकाका लागि थप चुनौती बनेको छ। यिनै चुनौतीसँग जुधेर विकट गाउँ बस्तीको नगरपालिका चामुण्डा बिन्द्रा सैनीलाई आगामी 5 वर्षभित्र सुन्दर नगरीमा रूपान्तरण गर्ने योजना प्रमुख शाहीको छ। चामुण्डा बिन्द्रा सैनीको हकमा, यो नगरपालिकाको हकमा हाम्रो स्पष्ट एउटा मार्गदर्शन योजनाहरू छन्। हाम्रो नगरको नारा नै के छ भने दिगो विकासका लागि भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, कृषि र रोजगार, समृद्ध चामुण्डा बिन्द्रा सैनी नगर निर्माणको मूल आधार भनेर हामी यसैमा टेकेर आगामी 5 वर्षभित्रमा हाम्रा आबादिक योजना, हाम्रा चाहिँ बहुवर्षीय योजनाहरूलाई हामीले कार्यान्वयन गरेर नीतिगत रूपमा नीति तथा कार्यक्रम पनि पास भइसकेको अवस्था छ। र अब बजेट त्यही सीमा दायराभित्र रहेर नीतिभित्र टेकेर बजेट निर्माण गरेर हामी कार्यविधि मार्फत कामहरू अगाडि बढ्दै नगरवासीलाई समृद्ध बनाउने अभियानमा छौँ। नगरपालिकाले दिगो विकासका लागि भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, कृषि र रोजगार, समृद्ध चामुण्डा बिन्द्रा सैनी नगर निर्माणको मूल आधार भन्ने नारासहित 5 वर्ष रणनीतिक योजना अघि बढाएको छ।
शिक्षालाई पहिलो प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम तय गरेको यस नगरपालिकाका विद्यालयमा दरबन्दी अनुसार शिक्षक नभएपछि स्वयंसेवक शिक्षक मार्फत गुणस्तरीय शिक्षा प्रदान गर्ने योजना अघि सारिएको छ। त्यसैगरी नगरपालिकामा आंगिक क्याम्पस नहुँदा विद्यार्थीहरूलाई उच्च शिक्षा हासिल गर्न अन्यत्र जानुपर्ने बाध्यता छ। त्यसैले नगरपालिकाका आंगिक क्याम्पस सञ्चालन गर्ने तयारीमा छ। त्यसैगरी नगरपालिकामा हुनुपर्ने न्यूनतम स्वास्थ्य पूर्वाधारका लागि 15 शय्याको बिन्द्रासैनी अस्पतालको निर्माण गरिँदैछ। छाउपडी प्रथा, जातीय छुवाछुत, बाल विवाह, बहुविवाह, घरेलु हिंसा जस्ता सामाजिक विकृति विरुद्ध विशेष अभियान सञ्चालन गरिने यो नगरपालिकाले योजना बनाएको छ। पालिकामा नयाँ जनप्रतिनिधि आएसँगै स्थानीयको गुनासो र समस्या सुन्नका लागि निशुल्क टोल फ्री सेवा सुचारू भइसकेको छ। आधुनिक कृषि र आत्मनिर्भर कृषक बनाउने योजना सहित नगरपालिका अघि बढिरहेको छ। देशका सबै स्थानीय तहमा अधिकृत स्तरको सूचना प्रविधि तथा सञ्चार प्रमुखको दरबन्दी छ, तर अधिकांश स्थानीय तहको वेबसाइट भने अपडेट गरिएको छैन। प्रविधितर्फ चासो नदिँदा सम्बन्धित पालिकाको सूचना तथा जानकारी लिन चाहनेहरूले अनेक समस्या झेलिरहनु परेको छ। स्थानीय तहको निर्वाचन सम्पन्न भएर नयाँ पदाधिकारी आएको 3 महिनासम्म पनि वेबसाइट अपडेट गरिएका छैनन्। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकाको वेबसाइटमा नवनिर्वाचित जनप्रतिनिधिको विवरण राखिएको छैन। त्यति मात्र होइन, पालिकाको कुनै प्रतिवेदन पनि समावेश छैन। सोलुखुम्बुको लिखुपिकेको वेबसाइट हेर्ने हो भने अध्यक्ष मीना कार्की बस्नेतको विवरण त राखिएको, तर त्यहाँ राखिएको मोबाइल नम्बरमा फोन गर्दा काभ्रेमा घण्टी बज्छ। सोलुखुम्बुकै सोताङ गाउँपालिका, भोजपुरको साल्पा सिलुचोङ गाउँपालिकाको वेबसाइटमा पनि गलत विवरण राखिएको छ। त्यस्तै हुम्लाको नामखा गाउँपालिकाका अध्यक्ष प्रेमबहादुर लामाको नम्बर वेबसाइटमा छ, तर उनलाई फोन गर्दा नम्बर रजिस्टर गरिएको छैन भन्ने टेलिकमको आवाज सुनिन्छ। यी त केही उदाहरण मात्रै हुन्। देशका अधिकांश पालिका प्रविधिमा कमजोर छन्। स्थानीय तहको काम कारबाही तथा सही विवरणबारे जानकारी लिन चाहनाले सही सूचना र वास्तविक विवरण थाहा पाउनबाट वञ्चित हुनु परेको अवस्था छ। पालिका खबरमा अब पालिका टक। देशका अधिकांश पालिकामा निर्वाचित भएर आएका जनप्रतिनिधिले कृषि, स्वास्थ्य र पूर्वाधारलाई आगामी 5 वर्षको एजेन्डा बनाएका छन्। गण्डकी प्रदेशको स्याङ्जाको पुतली बजार नगरपालिकाका प्रमुख तुलसीराम रेग्मीसँग सहकर्मी जनकराज पण्डितले गरेको पालिका टक। सर्वप्रथम यहाँलाई पालिका खबरमा स्वागत छ। धन्यवाद यहाँलाई। मैले प्रारम्भमै भने जनताले यहाँलाई मत सँगसँगै मन पनि दिएका छन् 5 वर्षका लागि आफ्नो सरकार प्रमुख बनाएर। ती जनताका मागहरू कसरी सम्बोधन गर्दै जानुहुन्छ? हामीले यहाँले अघि भनेअनुसार स्थानीय निर्वाचनमा हामीहरूलाई पार्टीले उम्मेदवार दिइसकेपछि वडा स्तरमा पनि हामीले एउटा हाम्रो प्रतिबद्धता पत्र निकालेका थियौँ। त्यसै गरिकन नगरपालिका स्तरमा पनि हामीले हाम्रो घोषणापत्र निकालेका थियौँ र नेपाली काङ्ग्रेसको गण्डकी प्रदेश कार्य समितिले पनि घोषणापत्र निकालेको थियो र यसै गरिकन सङ्घीय सरकार पार्टीको केन्द्रीय कार्य समितिले पनि हाम्रो घोषणापत्र निकालेको थियो। ती चारवटै घोषणापत्रमा भएका कुराहरूलाई हामीले हेर्दै गरी आर्थिक वर्ष 79-80 को नीति तथा कार्यक्रममा स्वास्थ्य पूर्वाधारको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, कृषिको क्षेत्रमा विभिन्न जाति जनजाति भाषा सबैलाई समेटेर हामीले चाहिने नीति तथा कार्यक्रम र बजेटमा कार्यक्रम राखिसकेका छौँ। कृषि, पशुपक्षी लगायत हरेक सेक्टरलाई समेटेर हामीले दानी कार्यक्रम बनाएका छौँ। महिला तथा बालबालिकाको क्षेत्रमा भन्नुहोस्, जनजातिको क्षेत्रमा भन्नुहोस् र सबभन्दा बढी जोड भनेको हाम्रो स्वास्थ्य, शिक्षा, पूर्वाधार हो। त्यसलाई फर्स्ट प्रायोरिटीमा राखेर हामी काम गरेका छौँ। हामी यहाँ आइसकेपछि विगतको सरकारले गरेका योजनाहरूले गर्दा यो पुतलीबजार नगरपालिकाको आर्थिक अवस्था अस्तव्यस्त भएको हामीले पायौँ। पुराना दायित्व नै
करिब 14 करोड जतिको हामीले वहन गरेर दायित्व वहन गरेका छौँ। ती योजनाहरूलाई पनि नगरभित्रको योजना भएको हुँदाखेरि हामीले दायित्व वहन गर्नुपर्ने हाम्रो बाध्यता र जिम्मेवारी पनि रह्यो र ती दायित्व र जिम्मेवारीलाई वहन गर्दै आगामी वर्षदेखिबाट यहाँ भएका विकृति विसङ्गति र फजुल खर्चहरूलाई क्रमशः कटौती गर्दै सुशासन युक्त नगरपालिका बनाएर यहाँ भएका कमी कमजोरीहरू भ्रष्टाचारहरूको अन्त्य गरेर आगामी 5 वर्षभित्रमा प्रत्येक वडावासी दाजुभाइ दिदीबहिनीहरूलाई स्वच्छ खानेपानीको व्यवस्था गर्ने, जहाँ तपाईँको पूर्वाधार नपुगेको ठाउँमा पूर्वाधार पुर्याउने, सडककै पूर्वाधारकै कुरो गर्दा जहाँ तपाईँको ट्र्याक खुलिएको छैन त्यो ठाउँमा ट्र्याक खोल्ने, जहाँ तपाईँको ग्राभल ट्र्याक खोलेर ग्राभल गर्नुपर्ने नाली बनाउनु पर्ने छ त्यसलाई तपाईँको स्तर उन्नत गरेर त्यो गराउने र जहाँ ट्र्याक खोलेर ग्राभल र नाली बनिसकेको छ त्यसलाई कालोपत्र गर्ने हाम्रो नीति रहेको छ। त्यस्तै गरिकन शिक्षामा पनि अहिले सरकारी विद्यालयहरूको नतिजा हेर्दा अत्यन्त दुःखलाग्दो छ। हामीले यो नगरपालिकाभित्र भएका शिक्षा क्षेत्रमा भएका विसङ्गति र विकृतिहरूलाई अन्त्य गरेर आगामी 5 वर्षभित्रमा शिक्षा क्षेत्रमा आमूल परिवर्तन गरेर हाम्रा बाबु नानीहरूको भविष्य उज्जवल गराउनको लागि यहाँका शिक्षकहरूलाई तालिमको व्यवस्था गरेर 82सम्म पढ्ने विद्यार्थीहरूको र त्यसपछि माथि पढ्ने विद्यार्थीहरूलाई कुन विद्यालयमा पढेका विद्यार्थीहरूको चाहना रुचि र कुन वडाको आवश्यकता के हो त्यो आवश्यकता अनुसार शिक्षा दिनुपर्छ भन्ने हामीले मूल उद्देश्य लिएका छौँ। मेरो साहब, यहाँले यसो भनिरहँदा शिक्षाको सन्दर्भमा कुरो गरिरहँदा हामी अझै पनि पुरातनवादी शिक्षामै केन्द्रित छौँ। वर्षभरि पढ्यो, 3 घन्टा परीक्षा दियो, ग्रेडिङ गर्यो, एउटा सर्टिफिकेट लियो, त्यो सर्टिफिकेट कहीँ बिक्दैन। एउटा विडम्बनापूर्ण अवस्था छ देशैभरको। हामीले प्राविधिक सिपयुक्त त्यसै गरी संस्कारसहितको गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि यहाँको भूमिका के रहन्छ, मेरो पहिलो जिज्ञासा। दोस्रो, यहाँले सामुदायिक विद्यालयमा गुणस्तर सुधार गर्ने भनिरहँदा के यहाँहरू जनप्रतिनिधि, यहाँका स्थानीय कर्मचारी र ती विद्यालयका शिक्षक शिक्षिकाका बालबालिका सामुदायिक विद्यालयमा पढ्छन् या पढ्दैनन्? सर्वप्रथम त यहाँलाई म चाहिँ नि धन्यवाद दिन चाहन्छु। अत्यन्त महत्त्वपूर्ण जिज्ञासा यहाँले राख्नुभयो। पक्कै पनि हो, तपाईँको हामीहरूले नेपालमा भएका अधिकांश विद्यालयका शिक्षक शिक्षिकाहरू र कर्मचारीहरूले आफ्ना बाबु नानीहरूलाई सरकारी विद्यालयमा नपढाएर बोर्डिङमा पढाउने गरेको हामीले पाएका छौँ। उहाँहरूलाई स्वयं आफूप्रति नै विश्वास नभएको हो कि भन्ने कुरो मलाई लागेको छ। त्यसको अन्त्य गर्नको लागि हामीले नयाँ शिक्षा नीति, नयाँ शिक्षा समिति बनाएर प्रत्येक विद्यालयमा अनुगमन गरेर विद्यार्थीको पढाइको स्तर कस्तो छ, राम्रो चाहिँ नि पठन पाठन गर्ने शिक्षकलाई पुरस्कृत गर्ने र नराम्रो गर्नेलाई दण्ड जरिमाना गर्ने पनि हामीले भनेका छौँ। त्यही निर्णयअनुसार हामीले गर्नेछौँ। सरकारले जुन किसिमको अहिले तपाईँको शैक्षिक बेरोजगार उत्पादन गर्ने काममा लागेको छ, त्यसको अन्त्य गर्नको लागि मैले अघि पनि भनिसकेँ यहाँलाई, हामीले यासी गरिसकेका विद्यार्थी बाबु नानीहरूलाई उहाँहरूको इच्छाअनुसार प्रहरीमा भर्ती हुने हो कि सेनामा भर्ती हुने हो कि निजामती सेवामा जागिर खाने हो कि अथवा हाम्रो कृषि प्रधान देश भएको हुँदाखेरि उहाँहरूलाई कृषि पेसाप्रति आकर्षित गरेर उहाँहरूलाई त्यही किसिमको शिक्षा दिएर कृषिमा आत्मनिर्भर बनाउने किसिमको चाहिँ शिक्षा दिनुपर्छ भन्ने सोचमा हामी लागेका छौँ। त्यही अनुसार अगाडि बढ्नेछौँ। र पुतली बजार नगरपालिकाले वडा स्तरबाट म यो पढ्छु सरकार भनेर स्थानीय सरकार समक्ष यहाँ समक्ष आयो भने यहाँले कि ती बालबालिकाहरूलाई के नगरपालिकाले निःशुल्क पढाइदिन्छ? ती विद्यार्थी बाबु नानीहरूलाई विद्यार्थीको स्तर हेरेर जसले यासी पास गरिसकेपछि उहाँहरूलाई उच्च शिक्षा हासिल गर्नको लागि एउटा पालिकाबाट आवश्यकता अनुसार उसको घरको अवस्था हेरेर पारिवारिक अवस्था हेरेर पढाउनु पर्ने आवश्यकता ठानेमा हामीले सबैलाई त सकिँदैन, केही विद्यार्थी बाबु नानीहरूको लागि असहाय अशक्त यो द्वन्द्व पीडित विद्यार्थीको लागि हामीले त्यो गर्ने योजना राखेका छौँ। आगामी वर्षमा केही भए पनि सुधार गरेर लिएर जानुपर्छ भन्ने हाम्रो चाहना छ। र तपाईँको विगतमा पढेका विद्यार्थीहरूलाई यो तल्लो स्तरमा पनि विद्यार्थीहरूलाई नेपाल सरकारले अहिले
दैनिक 15 रुपियाँ खाजा भत्ता दिएको थियो भने ती विद्यार्थीहरूको भविष्यलाई निर्धारण गरेर साना भएको हुँदा उहाँहरूको स्वास्थ्यलाई समेत ख्यालमा राखेर पुलिमा नगरपालिकाले सङ्घीय सरकारले दिएको खाजा भत्तामा +5 थपेर ती विद्यार्थी बाबु नानीहरूलाई दिने व्यवस्था पनि हामीले मिलाएका छौँ। दिवा खाजा कार्यक्रम मार्फत यहाँहरूले 20 रुपियाँ पुर्याउनु भयो? हजुर, हाम्रो यो नगरपालिकामा भएको आफ्नो सामर्थ्यलाई हेरेर स्रोत साधनलाई हेरेर हामीले दैनिक 5 रुपियाँ थप्ने निर्णय पनि गरिसकेका छौँ। अब आगामी शैक्षिक सत्र आगामी आर्थिक वर्ष साउन 1 गतेदेखि त्यो लागू हुनेछ। यसै गरिकन दलित, जेनदार, गरिब, शहीद परिवारका विद्यार्थी बाबुनाहरूलाई हामीले क्रमशः तलदेखि माथिसम्म नै छात्रवृत्ति दिने व्यवस्था मिलाउनेछौँ र विद्यार्थीहरू र शिक्षक र व्यवस्थापन समितिको बिचमा जस्तो नङ र मासुको सम्बन्ध कायम हुन्छ त्यस्तै गरिकन गरेर विद्यार्थीहरूको चाहनाअनुसार शिक्षकहरूले काम गर्नुपर्ने, पढाउनु पर्ने व्यवस्था मिलाउने गरी हामीले व्यवस्थापन समिति गठन गरेर विद्यार्थीको भविष्यमा कसैले पनि खेलवाड नगरिकन अहिलेका विद्यार्थी भविष्यका कर्णधार हुन्, यी बाबु नानी सन्तति भनेका मेरै हुन्, हाम्रै हुन् भन्ने सोचेर पढाउने शिक्षक शिक्षिका साथीहरूले पनि त्यही अनुसार लागु हुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु र आगामी 5 वर्षभित्रमा शिक्षामा हामीले परिवर्तन गरेर नै देखाउने हाम्रो उद्देश्य छ, त्यो पुरा गर्नेछौँ। यसै गरी मेयर सप्चाउँ, हालको तपाईँको नगरपालिकाको स्वास्थ्यको स्थिति के हो? स्वास्थ्यमा गर्नुपर्ने सुधार यहाँले के देख्नु भएको छ र ती कुराहरू कसरी सुधार गर्दै जानुहुन्छ? स्वास्थ्यको क्षेत्रमा सबभन्दा यो सदरमुकामको पालिका भए पनि पाहाडै पाहाड भएको पालिका हो। धेरै वडाहरू सडकको पहुँचदेखि टाढा छन्। त्यसले गर्दाखेरि यो नगरपालिकाभित्र बिरामी भएका बिरामीहरूलाई औषध उपचार गर्न जानको लागि हामीसित एउटा 15 बेडको मात्रै हस्पिटल छ। त्यो हस्पिटलमा सबै साधन स्रोत सम्पन्न डाक्टर साहबहरू र अन्य प्राविधिहरू पनि नभएको हुँदाखेरि त्यसको लागि हामीले सबभन्दा पहिलो निर्णय कार्यपालिकाको बैठकबाट हामीले डायलिसिसको बिरामी जो किडनी फेल भएर डायलिसिस गर्नुपर्ने हुन्छ, उहाँहरू डायलिसिस गर्नको लागि पोखरा काठमाडौँ जानुपर्ने थियो, त्यसको अन्त्य गर्न हामीले पहिलो निर्णय नै यही हाम्रो सदरमुकाममा रहेको प्रदेश स्तरीय अस्पतालबाट डायलिसिसको सेवा अवधि बढाएका छौँ। एक शिफ्ट मात्रै डायलिसिस हुन्थ्यो भने अहिले 2 शिफ्टमा दिनको 30-40 जना मान्छे बिरामीहरू आउनेलाई यो पालिका मात्रै नभएर अन्य पालिकाबाट आउनेलाई पनि हामीले चाहिँ सेवा दिने निर्णय गरेका छौँ। त्यसै गरिकन अर्को यहाँ ब्लड ब्याङ्कको पनि स्थापना थिएन। ब्लड ब्याङ्कको समस्या भएको हुँदाखेरि ब्लड ब्याङ्कको नै स्थापना गरेर अब यो अपरेसन गरेका विद्यार्थी बिरामीहरूको लागि बिरामीहरूको लागि हामीले यहाँ रगतको पनि व्यवस्था गरेका छौँ र हामीले यहाँका स्वास्थ्यको क्षेत्रमा स्वास्थ्य बिमा अति विपन्न परिवार जस्तो यो नगरपालिकाभित्र बसोबास गर्ने माझी, बोटे अनि यो गन्धर्व र कुमाल जातिका अति विपन्न सम्पूर्ण परिवारहरूलाई निःशुल्क स्वास्थ्य बिमा गर्ने भनेका छौँ। त्यसै गरी स्वास्थ्य स्वयंसेविकाहरूलाई पनि हामीले 50% अनुदान दिएर उहाँहरूको पनि स्वास्थ्य बिमा गर्ने भनेर स्वास्थ्यमा आमूल परिवर्तन गरेर लिइजानुपर्छ। स्वास्थ्य शिक्षा सस्तो र सुलभ हुनुपर्छ भन्ने हाम्रो नारा छ। त्यही अनुसार हामी अगाडि बढेका छौँ। पालिका खबर मिडिया हाउसको प्रस्तुति पालिका खबरको प्रसङ्ग जारी नै रहनेछन्। हेर्दै गर्नुहोस् पालिका खबर। विश्राम अघि मूल खबर। स्वतन्त्र रूपमा विजयी बर्दिवासका नगर प्रमुख छेत्री राजनीतिक घेराबन्दीमा म्याथोपका लागि निवेदन नदिएका करारका शिक्षकहरूलाई काममा फर्काउन माग, अडानबाट नहट्ने मेयरको दावी। साउनको अन्तिम सोमबार धनकुटाको विश्रान्ति मन्दिर सहितका शिवालयमा घुइँचो, बोलबम मेला गर्नेहरूको ताकी, तमोलबाट जल ल्याएर चढाइयो शिवका मन्दिरहरू। काठमाडौँ उपत्यकालाई कुरूप बनाउँदै अव्यवस्थित टाङ्गिएका तारको जन्जालमा कुनै पनि बेला दुर्घटना हुन सक्ने जोखिम, सरकारवालालाई मिलेर जन्जाल हटाउनु महानगरको आग्रह। योजना बिना नगरपालिका बनाइएका स्थानीय तहको अवस्था नाजुक, न्यूनतम पूर्वाधार तयार पार्दै कर्णालीका नगरपालिका। नगर बनेको चामुण्डा बिन्द्रा सैनीमा छैन क्याम्पस र अस्पताल। र सूचना तथा प्रविधिमा पछि पर्दै देशका स्थानीय तहहरू। नयाँ जनप्रतिनिधि आउँदा समेत अपडेट हुन सकेनन् वेबसाइट। स्थानीय बासिन्दा सूचनाको पहुँचबाट बाहिर। जन जनको आशा, भरोसा र विश्वास हो पालिका।
जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सब। यो हो पालिका खबर मिडिया हाउसको प्रस्तुति पालिका खबर। कुन पालिकामा आज के भए? पालिका खबरमा अब पालिकामा आज। स्थानीय तह लोकतन्त्रको पहिलो पाठशाला भएको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। जनताको दुःख सुखमा मलम पट्टी लगाउन सक्ने गरी काम गर्न जनप्रतिनिधिलाई आग्रह। सिमता गाउँपालिका 4 बजडी चौरमा बँदेलको आतंक। बँदेल नियन्त्रणमा ध्यान नदिए मालपोत कर नतिर्ने स्थानीयको चेतावनी। खुम्बु पासाङ लामो गाउँपालिकाले आफ्नै लगानीमा औद्योगिक ग्राम स्थापना गर्ने। पालिकाको आर्थिक विकासका लागि औद्योगिक ग्राम स्थापना गर्न लागिएको भनाई। म्याग्दीको मालिका गाउँपालिकाद्वारा पहिरोमा ज्यान गुमाएकाको परिवारलाई क्रिया खर्च प्रदान। वडाध्यक्षले दिए 1,25,000। असारे विकासलाई निरुत्साहित गर्ने टिकापुर नगरपालिकाको योजना। योजना कार्यान्वयनका लागि वडा स्तरमा उपभोक्ता समिति गठन। चितवनको खैरहनी नगरपालिका 9 स्थित अन्त्योदय जनजाति आवासीय विद्यालयका 70 विद्यार्थी एकै दिन बिरामी। विद्यार्थीमा इन्फ्लुएन्जा ए भाइरस प्रमाणित। काभ्रेको भुम्लु गाउँपालिकाद्वारा किसानलाई जैविक मल बनाउने तालिम। अर्ग्यानिक खेतीतर्फ आकर्षित गरी उत्पादन बढाउने उद्देश्य। बिर्तामोड नगरपालिकाको सडकमा थुप्रिएको फोहोर उठाउन सुरु। नगरपालिकाले निजी जग्गामा फोहोर व्यवस्थापन गर्ने। घाँस उत्पादन गर्ने किसानलाई पोखरा महानगरबाट अनुदान प्रदान। घाँस खेती गर्ने 93 किसानलाई 14,65,500 रुपियाँ अनुदान। पाल्पाको रामपुरमा रहेको कटहरबारी पार्कलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गरिँदै नगरपालिका तथा वडाबाट सक्दो सहयोग गर्ने वडा अध्यक्ष दिवाकर देवकोटाको प्रतिबद्धता। बागदीको बेनीमा 250 वर्ष पुरानो 1 महिने बर्खे नाचको रौनक। घण्टा कर्ण चतुर्दशीदेखि 30को दिनसम्म विभिन्न नाच देखाइने। सुर्खेतको वीरेन्द्रनगरबाट ब्राउन सुगर सहित दम्पति पक्राउ। पक्राउ पर्नेमा 37 वर्षीय किरण गिरी र उनकी श्रीमती 26 वर्षीय सरला साई। ओखलढुङ्गाको लिखु गाउँपालिकामा भाइरल ज्वरोको प्रकोप। 5 दिनका लागि सबै विद्यालय बन्द। चुमनुम्री गाउँपालिका बाहेक गोर्खाका सबै पालिकामा बालबालिकालाई कोरोना विरुद्धको खोप लगाइने। भदौ 5 देखि खोप अभियान सञ्चालन हुने। बन्चरे डाँडामा फोहोर फाल्न नदिने भन्दै वक्तव्य निकाल्ने 3 जना विरुद्ध जिल्ला प्रहरी कार्यालय नुवाकोटमा उजुरी। धुनीबेसी नगरपालिका 1 का काङ्ग्रेस सभापति पूर्णबहादुर तामाङ, माओवादी केन्द्रका अध्यक्ष विष्णु तामाङ र एकीकृत समाजवादीका अध्यक्ष भीषण धिताल विरुद्ध उजुरी। दोहोरो नागरिकता बनाउन सिफारिस दिने वडा अध्यक्ष प्रहरीको नियन्त्रणमा। पक्राउ पर्नेमा उमाकुण्ड गाउँपालिका 4 का वडा अध्यक्ष मानबहादुर सुनुवार। गोराही उपमहानगरपालिका 10 लमरडुवामा झोलुङ्गे पुल निर्माण। विद्यार्थी र स्थानीयलाई आवत जावत गर्न सहज। मेलम्ची तिपेने सडकको मर्मत कार्य जारी। केही दिन उक्त सडकमा सवारी साधन नचलाउन नगरपालिकाको आग्रह। चाँगुनारायण नगरपालिकामा बालबालिकालाई कोरोना विरुद्धको खोप लगाइँदै भदौ 1 गतेसम्म वडाका स्वास्थ्य संस्थामा खोप लगाउन सकिने। र ललितपुर महानगरले हटायो सडकमा राखिएका सिमेन्टका डिभाइडर। रबरका डिभाइडर राखियो, दुर्घटनामा कम क्षति हुने विश्वास। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। जाँदा जाँदै मूल खबर पुनः एकपटक। स्वतन्त्र रूपमा विजयी बर्दिवासका नगर प्रमुख छेत्री राजनीतिक घेराबन्दीमा।
म्याथ थोपको लागि निवेदन नदिएका करारका शिक्षकहरूलाई काममा फर्काउन माग, अडानबाट ड्रप हट्ने मेयरको दावी। साउनको अन्तिम सोमबार धनकुटाको विश्रान्ति मन्दिर सहितका शिवालयमा घुइँचो, बोलबम मेला गर्नेहरूको ताकी, तमोलबाट जल ल्याएर चढाइयो शिवका मन्दिरहरू। काठमाडौँ उपत्यकालाई कुरूप बनाउँदै अव्यवस्थित टाङ्गिएका तारको जन्जालमा कुनै पनि बेला दुर्घटना हुन सक्ने जोखिम, सरकारवालालाई मिलेर जन्जाल हटाउनु महानगरको आग्रह। योजना बिना नगरपालिका बनाइएका स्थानीय तहको अवस्था नाजुक, न्यूनतम पूर्वाधार तयार पार्दै कर्णालीका नगरपालिका। नगर बनेको चामुण्डा बिन्द्रा सैनीमा छैन क्याम्पस र अस्पताल। र सूचना तथा प्रविधिमा पछि पर्दै देशका स्थानीय तहहरू। नयाँ जनप्रतिनिधि आउँदा समेत अपडेट हुन सकेनन् वेबसाइट। स्थानीय बासिन्दा सूचनाको पहुँचबाट बाहिर। हवस् त, पालिका खबर मिडिया हाउसको प्रस्तुति देशभरका पालिकाहरूको खबर प्रसारण गर्ने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर आजलाई यति नै। नियमित रूपमा हरेक दिन साँझ 6 बजेदेखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पालिका खबर मार्फत एभिन्यूज टेलिभिजनमा उपस्थित हुने नै छौं। युट्युब च्यानल पालिका खबर, फेसबुक, ट्विटर, इन्स्टाग्राम तथा टिकटकमा समेत हामीलाई हेर्न र पढ्न सक्नुहुनेछ। पालिकाहरूको पल पलको खबरका लागि हेर्दै र पढ्दै गर्नुहोस् palikakhabar.com। नमस्ते।